गाइज हामी चाहिँ यो ब्रिज कन्स्ट्रक्सन होइन ब्रिज कन्स्ट्रक्सन भइरहेछ यता बिमको लागि हेर्नुहोस् यता टेका भइरहेछ सोरिङको काम भइरहेछ अरू यता चाहिँ बिमको लागि सोरिङ काम भइरहेछ यो चाहिँ च्यानल हो यो चाहिँ यहाँनिर गयो छ नि यो भाग चाहिँ क्ल्याम्प अनि यो स्टिल पाइप अनि यो पनि च्यानल हो हेर्नुहोस् फेरि गरिन्छ ब्रिज कन्स्ट्रक्सन इलेक्ट्रिसियन लाइन उता त्यहाँ बिम छ बिमको लागि भइरहेछ आधी भइरहेछ अब आधीहरू 25 यस्तो भइरहेछ ब्रिज कन्स्ट्रक्सन भइरहेछ यता रेडी आइरहेछ